माटोलाई सुनेर ढुङ्गालाई साटेर आफ्नो इतिहास खानी कहाँ छ भनेर पत्ता लगाउने त्यस्तो गौरवशाली इतिहास भएको एउटा जनजाति नेपालको जनजाति मध्येको एउटा विशेष प्रकारको जनजाति हो। सङ्ख्यालहरूलाई अहिले पनि विद्वानहरूले के भन्छन् भन्दा नेपालको फर्स्ट दि फर्स्ट सिभिल इन्जिनियर्स अफ नेपाल भनेको सङ्ख्यालहरू हुन्। हामी भन्दा पनि हाम्रा पुर्खाहरू नेपालको दि फर्स्ट सिभिल इन्जिनियर अफ दि नेपाल सङ्ख्या त्यो चाहिँ हामी सबैले थाहा पाउनुपर्छ। किन भन्दा उनीहरूले ढुङ्गा सुँगेर चाटेर माटो चाटेर यहाँनिर खानी छ, यहाँ अस्ट्रेलियामा पनि हुन्छ नि माइन, यहाँनिर खानी छ, यहाँ तामा खानी छ भनेर पत्ता लगाउन सक्ने खुबी भएको त्यति बेलाको त्यो सिप टेक्नोलोजी नभएको बेलामा पनि त्यो सबै पत्ता लगाएर यहाँनिर खाने छ थुक्पा गरेर भन्न सकेर त्यहाँ खन्दाखेरि त्यहीँ नै खाने त्यो नै हाम्रो इतिहास हो। कागजमा लेखेको होइन, माटोमा चट्टानमा लेखेको इतिहास छ हाम्रो। यो कुरा हामीले कहिले बिर्सिनु हुँदैन। र सन्थालहरू अब यो माघे सङ्क्रान्ति आजभोलि हामी आजभोलिको वातावरण मिलेको छ, हामी त यस्तो धेरै हामीलाई सुलभ हामी यस्तो धेरै अब हामीलाई टेक्नोलोजीको विकास भयो, प्रविधिको विकास भयो, हामीले सुख सहयोग सबै कुरा पाउन सक्यो, हामी यसरी हलमा जम्मा भएर माघे सङ्क्रान्ति मनाएका छौँ। तर हाम्रा पुर्खाले यो हाम्रो ड्रेस सन्थालहरूको भन्दाखेरि यो जुन हामी आज लगेको ड्रेस छौँ नि गर्व गरेर भन्नुपर्छ यो सन्थाल, हामी वी आर सन्थाल भनेर यो देखाएर भन्न सक्नुपर्छ। र सन्थालहरूको इतिहास त्यस्तो चट्टानी इतिहास ढुङ्गामा पहाड चट्टानमा लेखेको इतिहास हामीले व्याख्या गर्न सक्नुपर्छ। सबैले वी ह्याभ टु इलाबोरेट इट, हामीले यसलाई चाहिँ हामीले डिस्क्राइब गर्नुपर्छ। सबैले सानो सानो नानीहरूलाई पनि भन्नुपर्छ, सिकाउनुपर्छ, बाजेहरू यहाँ थियो तिमीहरूको बाजेले यसरी यसरी सुरुवात गरेर आज हामी यहाँ आएको भनेर हामीले जडी बिर्स्यौँ भन्नु। हामीले कहिले पनि हाम्रो रुख हाम्रो हुन्छ नि रुखले आफ्नो जडी बिर्स्यो भने त्यो रुख ढल्छ, त्यसैले हामीले हाम्रो आफ्नो जडी कहिले बिर्सिनु हुँदैन, रुट हाम्रो त्यही छ त्यही हो भनेर हामीले सम्झाउन सक्नुपर्छ। र नानीहरूलाई पनि सिकाउनुपर्छ सम्झाउनुपर्छ। र छार्मेको सन्दर्भमा भन्नुपर्दा पहिला हाम्रो बाउबाजेहरूले जिजुबाजेहरूले खास गरेर राणा शासनमा जिजुबाजेहरूले हाम्रो त्यति बेला अब दिनभरि घाँस दाउरा खेती बाली हलो जोत्नु त्यो गर्दा बाहेक पनि खानी खन्नुपर्ने थियो, खानी खनेर तामा निकालेर त्यो निकालेको तामा एभ्री इयर जसरी हामीले ट्याक्स पे गर्छौँ गभर्मेन्टलाई, त्यसरी नै नेपालको राणा शासन त्यति बेलाको राणा सरकारलाई हामीले ट्याक्सको रूपमा तामा हामीले पे गर्नुपर्ने हुन्थ्यो, बुझाउनु पर्ने हुन्थ्यो। त्यो एभ्री इयर त्यो तामा बुझाउने खन्ने केही अलिकति बचेको आफू राख्ने र म्याक्सिमम् एमाउन्ट अफ त्यो कपर चाहिँ हामी सरकारलाई बुझाउँथ्यौँ। त्यसरी तामा बुझाउँदा बुझाउँदै हामीले बुझाउनै नसक्ने अब खनेर निकाल्ने खनेर निकालेको भन्दा धेरै बुझाउनु पर्ने भएको हुँदा लास्टमा गएर त्यो तामा खन्न सकेन, छोड्नुपर्ने बाध्यता आइपुग्यो। र त्यो तामा खानेहरू अझै पनि जस्ताको तस्तै अवस्थामा छ, गाउँ गाउँमा अझै पनि जस्तोको त्यस्तै अवस्थामा छ। र त्यो कुरा हामी हाम्रो नानीहरूलाई पनि भन्नुपर्छ, कहिलेकाहीँ लगेर देखाउनु पनि पर्छ हिस्ट्री यो तिनीहरूको ब्याकग्राउन्ड यो ब्याकग्राउन्डबाट आज यहाँ आइपुगेको भनेर देखाउनु पर्छ, उनीहरूलाई सिकाउनु पर्छ, उनीहरूलाई जरी चाहिँ देखाउनु पर्छ, बिर्सिन दिनु हुँदैन। र छार्ने त्यति बेला रात दिन वर्षैभरि दुःख गर्दा गर्दा कहिलेकाहीँ एउटा मौका जुडाएर एउटा बहाना बनाएर रमाइलो गर्ने भेटघाट गर्ने र अलिकति मिठो खाने तरुल खाने, त्यति बेला तरुल गाउँको सबैभन्दा मिठो चिज तरुल नै हुन्थ्यो, त्यो तरुल लिएर खाने, यो चाहिँ छार्मिङको हाम्रो विशेषता हो। र छार्मिङमा माघे सङ्क्रान्तिमा आजकल पनि मानिसहरूले एउटा हाम्रो संस्कृति जोगाउनुको लागि तरुल खाने चलन पनि छ। र छार्मिङ भन्ने शब्द चाहिँ धेरै पछि केही वर्ष दस वर्ष केही दशक दुई दस लगभग दस तिस वर्ष अगाडि मात्रै यो प्रयोगमा लिएको शब्द हो। छार्मेको अर्थ छार भनेको सन्थाल भाषामा नयाँ, हामी सबैले थाहा छ छार कोट भन्छौँ नि नयाँ कपडा भन्नुहोस् है, छार भनेको नयाँ, नै भनेको माघ, माघ महिनाको नयाँ माघ अर्थात् नयाँ वर्ष, त्यो छार्मेको अर्थ। र अब छार्मेक यो हो भनेर पनि चिनाउनु पर्छ। र त्यही छार्मेकलाई नै हामीले नयाँ वर्षको रूपमा हाम्रो महान चाड र विशेष चाडको रूपमा हामी मनाउँदै आएका छौँ। र अब अर्को कुरा अब यहाँ भर्खरै भिक्टोरिया समाज सन्थाल समाज भिक्टोरियाले आफ्नो समिति गठन गर्नुभएको छ, यहाँहरू सबैलाई पनि
यहाँहरुको अब आउने दिनहरु यहाँहरु त आउने यो कार्यकाल सफल रोस हुने भनी हामी शुभकामना दिन चाहन्छौ र स्पेशली म चाहिँ लिडरशिप लाई तपाईहरु सबै कम्युनिकेसन चाहिँ राम्रो गर्नु होला सबै सरसल्लाह गरेर काम गर्नु होला किन भन्दाखेरि लिडरशिप भनेको अब नेतृत्व भनेको कस्तो हुन्छ भन्दाखेरि जो अगाडि हिँड्छ नि त्यसले पछाडि हिँड्नेलाई पनि साथसाथ लगेर जान सक्नु पर्छ साथसाथको मतलब लिडरशिप अलिकति एक स्टेप अगाडि हिँड्नु पर्छ यो होइन कि लिडरशिप धेरै अगाडि हिँड्यो भने पछाडि हिँड्नेले देख्नु पर्दैन देखेन भने त्यो अगाडि हिँडेको अर्थ हुँदैन लिडर त धेरै नै अगाडि हिँड्यो डाँडै पट्यो भने पछाडि हिँड्नेहरू अल्प गर्न सक्छ त्यसैले लिडरसिप हिँड्नु त अगाडि हिँड्नु पर्छ दुई स्टेप अगाडि हिँड्नु पर्छ तर त्यो धेरै जातिविधि धेरै पनि हिँड्नु हुँदैन र पछाडि पनि भन्दै सबैले एकजुट भएर आजको सार्नु साँझ हामी मनन रमाइलो गरौँ हाम्रो सिडनीबाट आएको कति कलाकार साथीहरू हुनुहुन्छ उहाँहरू सबैले प्रस्तुतिहरू पनि ल्याउनु भएको छ हाम्रो भविन भाइको प्रस्तुति हेर्न बाँकी छ निर्मल भान्जाको प्रस्तुति हेर्न बाँकी छ लगायत यहाँका भाइ बहिनीहरूको प्रस्तुतिहरू पनि हेर्न बाँकी छ र सम्पूर्णले हामी इन्जोय गरौँ लेस सेलिब्रेटेड लेस सेलिब्रेटी लेट्स मेक दिस इभेन्ट ग्रान्ड मोर देन सक्सेस भन्दै सबै जुम्नु छु धन्यवाद